नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ डाइनामिक टेक्नोसफ्टमा। म दुर्गा। आज म तपाईहरुलाई के गर्न गइरहेको छु भने डाइनामिक टेक्नोसफ्टका मोडलहरूको बारेमा जानकारी दिन गइरहेको छु। ल अब सुरु गरौँ त। सर्वप्रथम हामीले लगइन गरिसकेपछि हाम्रो यता साइडमा यी हाम्रो 25 मोडल्सहरू यहाँ देख्न सक्छौं र यता डैशबोर्डमा समराइज रिपोर्टहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो रहेको छ। म यो डैशबोर्डको बारेमा डिटेलमा तपाईहरुले आफै हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र हामीले सर्वप्रथम के गर्नुपर्छ भने हामी कुन इयरमा छौं, हामी कुन इयरको काम गर्दै छौं र हामीलाई कुन इयरको डाटा हेर्नु छ, त्यसको लागि हामीले यहाँ एकाडेमिक इयर रहेको छ, एकाडेमिक इयर चेन्ज गर्न सक्छौं यहाँबाट। जस्तै मैले 2078 को डाटा हेर्नु छ, मैले एकाडेमिक इयर हैज बीन चेन्ज भने ओके गरे। त्यसपछि यहाँ हाम्रो यो रहेको छ यो रिफ्रेश बटनलाई तपाईहरुले क्लिक गरिदिनु भने हाम्रो 78 को डेटाहरु यहाँ आउँछ। हामीलाई 78 को डेटाहरु हेर्न सक्छौं र हामीलाई फेरि हामी 79 मा जानु छ। यहाँ गएर गरौँ, चेन्ज भयो, रिफ्रेश गर्नुस्, हाम्रो 79 को डेटामा आयौं हामी। अब अहिले हामी काम गर्नु छ 79 मा। ल अब सुरु गरौँ है त हाम्रो मोडलहरुको बारेमा। म अहिले तपाईहरुलाई नोटिफिकेसन, क्विक एक्सेस, फ्रन्ट को बारेमा पछि जानकारी गराउँछु। अहिले हामीलाई सुरुमा एफसीएमएस को बारेमा जानकारी दिन गइरहेको छु। अब एफसीएमएस भनेको के हो? एफसीएमएस भनेको मोबाइल एप्लिकेसनमा उपलब्ध हुने डेटाहरु, जस्तै अब स्कुलको डिटेल्सहरु देखि लिएर अब स्टुडेन्टको नोटिसहरु, स्टुडेन्टलाई नोटिसहरु, फोटोहरु लगायत थुप्रै कुराहरु यहाँबाट समावेश गरिएको छ। त्यसको बारेमा अपलोड गर्ने यहाँबाट चाहिँ हामी अपलोड गर्छौं। अब एफसीएमएस मा गइसकेपछि कोड्स छ, कोड्समा जानुस्। तपाईहरु यहाँ गइसकेपछि एड कोड गर्नुस् र कोड्सको टाइटल राख्नुस्। तपाईहरुले के छ, कोड्स भनेको जस्तै मर्निङ सोज द डे भने जस्तै हाम्रो एभ्री डे हामीले कोड्सहरु चेन्ज गर्न सक्छौं। यो राखेको कोड्स मोबाइल एप्लिकेसनमा प्यारेन्ट्सले, टिचर्सले, एडमिनले सबैले हेर्न पाउनुहुन्छ। फर डे कुन दिनको लागि हो, कोड्स फर स्टुडेन्ट्स, टिचर्स, एडमिन कसको लागि हो, यहाँबाट तपाईले गर्न सक्नुहुन्छ। र एकैचोटी तपाईले फर डेट चुज गरेर डेट 1 बाइ 1 डेट राख्न सक्नुहुन्छ र सेभ गर्नुहुन्छ। सेभ गरिसकेपछि ब्याक टु लिस्टमा आएर हेर्नुभयो भने कुन दिनको लागि कोड छ, के छ, फर युजर कसको लागि हो, यहाँबाट एक्सन, एडिट र डिलिटको अप्सन तपाईले आउँछ, गर्न सक्नुहुन्छ। त्यसपछि स्लाइडर छ। स्लाइडर भनेको मोबाइल एप्लिकेसनमा फोटोहरु अथवा कुनै पनि कुराहरु तपाईहरुले स्लाइडरमा राख्न सक्नुहुन्छ। यहाँ गएर एड गर्नुभयो भने टाइटल राख्नुस्, डिस्क्रिप्सन राख्नुस्, अर्डर नम्बर राख्नुस्। अर्डर नम्बर भनेको सिरियल नम्बर भयो र फोटोहरु यहाँबाट अपलोड गर्न पाउनुहुन्छ। अब यहाँ अपलोडमा क्लिक गर्नुभयो भने तपाईहरुको कुन फाइलमा छ त्यो फाइल चुज गरेर ओपन गर्नुस्, यहाँ आउँछ। त्यसपछि सेभ गरिदिनुस्। यो सेभ गरिसकेपछि तपाईहरुको के हुन्छ त, ब्याक टु लिस्टमा आएर बस्छ। तपाईहरुलाई अप्सन छ, यहाँबाट हेर्ने अप्सन, के कुन फोटो राखियो, के छ, त्यसको लागि एडिटको अप्सन छ, यहाँबाट एडिट गर्न सक्नुहुन्छ। सबै कुरा राखेर मोडिफाई गरिदिनु भने एडिट हुन्छ। डिलिटको पनि अप्सन छ, तपाईहरुलाई डिलिट यहाँबाट पनि गर्न सक्नुहुन्छ। यसमा हाम्रो यो स्लाइडरमा मोबाइल एप्लिकेसनमा फोटोहरु सबै 1 बाइ 1 स्लाइड भइराख्छ अटोमेटिकली तपाईहरुले यो स्लाइडरमा राखिसकेपछि। त्यसपछि ब्यानर छ। ब्यानर भनेको हाम्रो मोबाइल एप्लिकेसनमा अन गर्ने बित्तिकै, मोबाइल एप्लिकेसनमा जाने बित्तिकै पहिला सुरुमा यो नोटिसहरु तपाई ब्यानरबाट शो गर्छ, त्यसलाई भन्छ ब्यानर। कुनै पनि इम्पोर्टेन्ट नोटिसहरु अथवा डिस्प्ले भइराख्ने कुरा, गराइराख्ने कुराहरुलाई यहाँबाट तपाईहरुले गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईहरु जानुपर्ने हुन्छ एड ब्यानर। एड ब्यानरमा जानुस्, टाइटल राख्नुस्, डिस्क्रिप्सन राख्नुस्, अर्डर नम्बर, सिरियल नम्बर भइहाल्यो, पब्लिश अन कहिले पब्लिश गर्ने र भ्यालिड अप टु कहिलेसम्म त्यो नोटिसहरु अथवा कुनै फोटोहरु पब्लिश गरिराख्ने हो त्यो डेट राख्नुस्। डिस्प्ले इच टाइम गरिदिनु भने हाम्रो तपाईहरुले जतिसुकै चोटी एफ खोल्नुहुन्छ त्यति चोटी यो
डिस्प्ले भइरहेको छ। फोटोहरु छ भने यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। सेभ गरिदिनुस्, सेभ हुन्छ। त्यसपछि हाम्रो रहेको छ नोटिस। नोटिस भनेको के हो भने जस्तै हामीले कुनै पनि कुराहरु सूचना आदान प्रदान गर्न सक्छौं प्यारेन्ट्सहरु स्टुडेन्टलाई टिचर्सको लागि। जस्तै कुन दिन के प्रोग्राम हुँदैछ, कहिले बिदा छ, यावत कुराहरु सूचनाहरु यहाँबाट हामीले प्रवाह गर्न सक्छौं। एड नोटिस गर्नुस्। त्यसपछि हेडलाइन्स राख्दिनुस्, डिस्क्रिप्सन राख्दिनुस् नोटिसको, नोटिस डेट कहिले, नोटिस पब्लिश अन मोबाइलमा पब्लिश कहिले गर्ने, कहिलेसम्म गर्ने यहाँबाट तपाईहरु जान्न सक्नुहुन्छ। टाइम छ, अर्डर नम्बर छ र कन्टेन्ट राख्न सक्नुहुन्छ नोटिसको बारेमा। र फोटोहरु छ भने फोटो पनि अपलोड गर्नुहुन्छ र सेभ गरिदिनु भने सेभ हुन्छ। तपाईले यहाँबाट त्यसै नि अघि मैले भने जस्तै गर्ने डिस्क्रिप्सन यहाँ आउँछ, पब्लिश र एक्सनमा तपाईको डिलिट र एडिटको अप्सन आउँछ, यहाँबाट तपाईले गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो रहेको छ ग्यालरी। ग्यालरी पनि हाम्रो स्कुलको फोटोहरु लगायत अन्य कुराहरु पनि यहाँबाट एकैचोटी फोटोहरु यहाँबाट अपलोड गर्न पाउनुहुन्छ। टाइटल छ, डिस्क्रिप्सन छ, अर्डर नम्बर भयो, फोटोहरु यहाँबाट क्लिक गर्नु भने कुन फाइलमा छ तपाईहरुको फाइलहरु 1 बाइ 1 अपलोड गर्न पाउनुहुन्छ र सेभ गरिदिनुस्। सेभ गरिसकेपछि तपाईहरुले यहाँ ब्याक टु लिस्टमा आउँछ, यो गर्नुस्। र त्यसपछि अर्को छ भिडियोहरु। भिडियो एड गर्नुको लागि तपाईले एड भिडियोजमा जानुस्, टाइटल राख्नुस्, डिस्क्रिप्सन छ, अर्डर नम्बर आउने सिरियल नम्बर भयो र हाम्रो कुनै पनि युआरएल छ, युट्युबको युआरएल अथवा गुगलमा कुनै पनि कुराहरु भिडियोहरु छ भने तपाईले यहाँ युआरएल राखेर सेभ गर्न सक्नुहुन्छ। फेरि ब्याक टु लिस्टमा जानुस्। तपाईहरुले यहाँ गएर एडिट र डिलिटको अप्सन आउँछ, त्यो रह्यो। अब त्यसपछि इन्ट्रोडक्सनमा छ। इन्ट्रोडक्सनमा आइसकेपछि हाम्रो भिजन स्टेटमेन्ट के छ, भिजन स्टेटमेन्ट यहाँ गएर राख्न सक्नुहुन्छ। यहाँ गएर एड भिजन स्टेटमेन्ट गर्नुभयो भने टाइटल राख्नुस्, डिस्क्रिप्सन गर्नुस्, अर्डर नम्बर भयो, फोटो छ र यहाँबाट सेभ गरिदिनु भयो भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। ब्याक टु लिस्टमा आइसकेपछि हामीले गरेको कुराहरु यहाँ आउँछ। हेर्नको लागि यो छ, नो इमेज, हामी यहाँ फोटो छैन। डिलिट एडिट गर्नको लागि यहाँबाट एडिट गर्न सक्छौं। त्यसपछि हामी डिलिट गर्नको लागि यहाँबाट डिलिट गर्न सक्छौं। फाउन्डर मेसेज। फाउन्डर मेसेज यहाँबाट तपाईहरुले एड फाउन्डर यहाँबाट एड मेसेज गर्न सक्नुहुन्छ। आफ्नो प्यारेन्ट्सहरुलाई, आफ्नो स्टुडेन्टहरुलाई मेसेज रिले गर्न पाउनुहुन्छ। फ्रम प्रिन्सिपल मेसेज अथवा कुनै डिजिनेसन यहाँ छ। क्वालिफिकेसन, अर्डर नम्बर भयो, टाइटल भयो, त्यसपछि डिस्क्रिप्सन र फोटोहरु तपाईको आफ्नो फोटो अपलोड गर्न पाउनुहुन्छ र सेभ गरिदिनु भयो भने जान्छ। र स्टाफ हायरार्की छ। स्टाफ हामीसँग कति जना हुनुहुन्छ, को छ, सबै यहाँबाट एकचोटी मेम्बर 1 बाइ 1 तपाईहरुले फुल नेम, डिजिनेसन, क्वालिफिकेसन, कन्ट्याक्ट, इमेल, डिपार्टमेन्ट, अर्डर नम्बर यहाँबाट यसरी गर्न सक्नुहुन्छ। त्यसपछि हामी जान्छौं, अर्को छ OOR मा तपाईहरुले अबाउट अस मा गइसकेपछि हाम्रो स्कुलको अबाउट अस राख्न सक्छौं। कुन स्कुल हो, के हो, त्यसको बारेमा यहाँ जानकारी राख्न सक्छौं। तपाईहरुले यो जानकारी राख्नुस्, सेभ गर्नुस्। त्यसपछि एडमिसन प्रोसिजर के छ, यस बारेमा चाहिँ यहाँ अब हामीसँग भर्ना गर्नलाई के एडमिसनहरु प्रोसिजर छ त्यो यहाँ राख्न सक्छौं। यहाँ गएर गर्न सक्नुहुन्छ। एडिट, डिलिट अप्सन रहेको छ। यहाँ अबाउट अस मा तपाईहरुले यहाँ एउटा मार्क चाहिँ लोगो यहाँबाट अपलोड गर्न पाउनुहुन्छ, हाम्रो स्कुलको लोगो। त्यसपछि फ्रन्ट ब्यानर, फुटर ब्यानरहरु, फोटोहरु अथवा तपाईहरुले यहाँ लोगो नै राख्न सक्नुहुन्छ र सेभ गरिदिनुस्, सेभ हुन्छ। त्यसपछि हाम्रो स्कुलको रुल एन्ड रेगुलेसन के छ यहाँबाट एड गर्न सक्नुहुन्छ। टाइटल छ, डिस्क्रिप्सन छ, त्यो राखेर सेभ गरिदिनुस्। यो कन्ट्याक्टको लागि अहिले तपाईहरुलाई परेन, स्कुलको अटो रूपमा गुगल हामी आफै गरिदिन्छौं, परेन। त्यसपछि अब तपाईहरु सर्भिस एन्ड फ्यासिलिटीमा जान सक्नुहुन्छ। सर्भिस एन्ड फ्यासिलिटी, हाम्रो सर्भिस के छ, फ्यासिलिटीहरु के छ यहाँबाट एड गर्न सक्छौं। प्रोसेसहरु सबैको एउटै नै हो। त्यसपछि एकाडेमिक प्रोग्रामहरु के छ यहाँबाट हामी एड एकाडेमिक प्रोग्राम गर्न सक्छौं। र फिडब्याक एन्ड सजेसन, अब हामीले
फिडब्याक एन्ड सजेसन आएको यहाँबाट हामीले रिप्लाई दिन सक्छौँ। तपाईहरुलाई आउन सक्छ यहाँ जस्तै अप्सन देख्नुहुन्छ रिप्लाई अब कोबाट आएको छ फिडब्याक सजेसनहरु यहाँबाट दिन सक्छौँ। यो रह्यो। त्यसपछि हाम्रो छ सर्भिस एन्ड फ्यासिलिटी सक्यौं। अब एकाडेमिक क्यालेन्डरमा जान्छौँ। एकाडेमिक क्यालेन्डरको लागि हाम्रो यो वर्षको क्यालेन्डरहरु हामीले यहाँ क्यालेन्डर बनाइसकेपछि प्यारेन्ट्सले पनि टिचर्सले प्यारेन्ट्सले स्टुडेन्टले सबैलाई क्यालेन्डर उहाँहरुको मोबाइल एप्लिकेसनमा जान्छ। हाम्रो सोच के हो भने टोटल्ली सबै कुराहरु पेपरलेस गराउने उद्देश्य हो। त्यो भइसकेपछि तपाईहरुले अब पेपरमा क्यालेन्डर बनाउनु पर्दैन। त्यसको लागि सर्वप्रथम तपाईहरुले यहाँ गएर एकाडेमिक क्यालेन्डरमा जानुस्। एकाडेमिक क्यालेन्डरमा गइसकेपछि इभेन्ट टाइप बनाउनुस्। पहिला हजुरहरुको होलिडेहरुको टाइप बनाउनुस्। त्यसपछि के प्रोग्राम हुन्छ जस्तै यहाँ गएर एड इभेन्ट गर्नुस्। यहाँ जानुस् होलिडे भने होलिडे राख्नुस्। यहाँ होलिडेको नेम डिस्क्रिप्सन फोटो छ भने फोटो राखिदिनुस्। र यहाँ गएर क्यालेन्डरमा अब कलरहरु चुज गर्नुपर्छ। अब होलिडेको लागि कस्तो कलर दिने एक्जामको लागि कस्तो कलर दिने अब यो टार्गेट हो। यो टार्गेटले तपाईहरुले यहाँ गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले कुनै कलर दिन्छु यहाँबाट रेड ब्लू तपाईहरुलाई कुन प्रोग्रामको कस्तो खालको कलर दिनु छ यहाँबाट दिन सक्नुहुन्छ र सेभ गरिदिनुस्। सेभ हुन्छ हाम्रो होलिडे इभेन्ट्स सेभ हुन्छ। यहाँ गएर एडिट डिलिटको अप्सन छ यहाँ जानुहुन्छ। अब जस्तै यहाँ इभेन्ट्स भयो। अब बोर्ड एक्जामिनेसन मैले इभेन्ट्स राखेँ इभेन्ट्स चुज गरेँ। त्यसपछि बोर्ड एक्जामिनेसन गरेँ र कलर दिएँ मैले यो कलरको लागि। त्यसपछि गएर मैले मोडिफाई गरेँ सक्सेस हुन्छ र हामीले बनाएका कुराहरु यहाँबाट आउँछ। अब पब्लिक होलिडेको लागि छ भने यहाँ जानुस् रेड कलरमा आउँछ। यहाँबाट डिस्क्रिप्सन गरेर मोडिफाई गरिदिनुस् हुन्छ। हामीले र तपाईहरुले बनाएका इभेन्ट लिस्टहरु हाम्रो यहाँ प्रत्येक महिनाको इभेन्ट लिस्टहरु यहाँ शो गर्छ। हामीले बनाएको इभेन्ट लिस्टहरु। त्यसपछि यो इभेन्ट लिस्ट पछि आउनु होला। अहिले चाहिँ तपाईहरु जान सक्नुहुन्छ। पहिला हामीले के गर्नुपर्छ इभेन्ट टाइप बनाउनु पर्छ। त्यसपछि हामी आउनु पर्छ क्यालेन्डरमा। क्यालेन्डरमा आइसकेपछि हामी के गर्छौं त अब क्यालेन्डरमा आइसकेपछि हाम्रो कुन दिनमा के प्रोग्राम छ जस्तै डेटमा क्लिक गरिदिनु भयो भने यहाँ गएर इभेन्ट हो कि अब जस्तै पब्लिक होलिडे छ त्यो दिन न्यू इयर भयो वैशाखको डेटमा भनेर मैले न्यू इयर राख्दिएँ नेममा। अब डिस्क्रिप्सन होलिडे भनिदिएँ मैले होलिडे राख्थेँ। अब तपाईहरुले यहाँ जानकारी लिन सक्नुहुन्छ फर डे र टु कहिलेदेखिबाट कहिलेसम्म यो प्रोग्राम लागू हुँदैछ। जस्तै 1 गतेदेखिबाट मैले राख्न सक्छु यहाँ 02 राख्दिएँ ल 2 गतेसम्म राख्दिएँ फर अल अब कुनै पनि प्रोग्रामहरु पार्टिकुलर क्लास वाइज पनि गर्न सक्नुहुन्छ। जुन क्लासलाई सिलेक्ट गर्नुभयो त्यही क्लासलाई लागू हुन्छ। र मैले अल गर्दिएँ अल गरिदिएपछि सबैलाई भयो ओके गरे। ओके गर्ने बित्तिकै ल हेर्नुस् हाम्रो यहाँ के छ वैशाखमा बिदा आयो। यसरी नै हाम्रो एकाडेमिक क्यालेन्डर तपाईहरुले बनाउन सक्नुहुन्छ। यहाँ गएर एकाडेमिक इयर पनि चुज गर्नु पर्यो। यहाँ जानुस् पब्लिक होलिडे राख्दिएँ मैले न्यू इयर त्यसपछि डिस्क्रिप्सन भयो फर अल गर्ने। अब कहिले कुनलाई हो यहाँबाट डेट चुज गर्नु 2 दिन राख्दिएँ अल गरेँ सेभ गरिदिएँ भने हाम्रो यहाँ यो न्यू इयर बिदा हुन्छ। यसरी नै कलर वाइज आएर बस्छ यो रहेको छ। यसरी नै तपाईहरुले क्यालेन्डर बनाउन सक्नुहुन्छ। र विकेन्ड अब हाम्रो कुन दिनमा बिदा हो त शनिबार आइतबार कहिले छ यहाँ डेटमा सटरडेमा टिक भएको छ र कलर यहाँबाट तपाईहरुले चुज गर्न पाउनुहुन्छ। सेभ गरिदिनु भने हाम्रो विकेन्ड पनि सेभ हुन्छ। यसरी नै तपाईहरुले क्यालेन्डर बनाउन पाउनुहुन्छ। हस् त अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला। यो हाम्रो एचसीएमएस को पार्ट
यति नै रहेको छ। अब म तपाईहरुलाई नेक्स्ट भिडियोमा एकाडेमिकको पार्टमा जान्छु। धन्यवाद।